नमस्ते, कार्यक्रम जनस्वास्थ्य बसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, चाडबाड नजिकिँदै जाँदा हामीले हाम्रो स्वास्थ्यमा झन् विशेष रूपमा हेरचाह पुर्याउनु पर्ने हुन्छ। झन् कोभिड-19 को यो संक्रमणको बेला हामी चाडबाड मनाउन गइरहेका छौँ, त्यसैले थप सजगताको आवश्यकता पर्दछ। दर्शकबिन, कोरोना सम्बन्धी कुनै औषधि उपचारको आविष्कार भइसकेको छैन, तर अध्ययन अनुसन्धानले के देखाएको छ भने जुन व्यक्तिको इम्युन सिस्टम राम्रो हुन्छ अर्थात् उसको रोग प्रतिरोधात्मक क्षमता राम्रो हुन्छ, उसले कोरोनामाथि विजय प्राप्त गर्दछ। र इम्युन सिस्टमको कुरा गर्दाखेरि यो लाइफस्टाइलसँग पनि जोडिएको हुन्छ। दर्शकबिन, आज हामी इम्युन सिस्टम बढाउनका निम्ति एउटा महत्त्वपूर्ण पद्धति, चिकित्सा पद्धति छ, त्यो हो आयुर्वेद चिकित्सा पद्धति। यसको महत्त्वबारे र कोभिड-19 को बेलामा यस चिकित्सा पद्धतिले कस्तो प्रभावकारिता देखाइरहेको छ, यसबारे पनि चर्चा गर्न गइरहेका छौँ। स्वागत छ डाक्टर साहब। नमस्ते, धन्यवाद। जस्तै आज हामीले एउटा महत्त्वपूर्ण विषयमा चर्चा गर्न गइरहेका छौँ हैन, आयुर्वेद चिकित्सा पद्धति भनौँ न, यसको महत्त्व, यसबारे चर्चा गर्छौँ। कोभिड-19 को महामारी जब देखा पर्यो तब चाहिँ यसको अलिकति धेरै प्रवर्धन भएको हो कि भन्ने भान हामीलाई पनि भइरहेको छ। प्राचीन यो चिकित्सा पद्धति छ नि, आयुर्वेद चिकित्सा पद्धति, यसको महत्त्वलाई हामीले कसरी बुझ्नुपर्छ यो भनिदिनु न। प्राचीन चिकित्सा पद्धति यो त पहिला यति एडभान्स थियो कि हरेक चिजको डिस्क्रिप्सन आयुर्वेदमा छ। त्यति बेला पनि अहिलेको मेडिसिन डिपार्टमेन्टदेखि लिएर सर्जरीदेखि लिएर इभन प्लास्टिक सर्जरी, गाइनिकोलोजी, हरेक सिस्टम पहिला पनि थियो। र अहिलेको यो एडभान्स मात्रै हैन, पहिला पनि एडभान्स थियो। अर्ग्यान ट्रान्सप्लान्टेसनसम्मको हिस्ट्री हाम्रो आयुर्वेद चिकित्सा पद्धतिमा छ। र पछिल्लो कालमा आयुर्वेदको अलि विकास जति हुनु पर्थ्यो त्यति भएन। त्यसले गर्दा अलि यो सरकारको पनि त्यति लगानी भएन आयुर्वेदमा, रिसर्च र डेभलपमेन्ट पनि भएन त्यसमा, त्यसले अलिकति पछाडि पर्यो। र अहिले फेरि आयुर्वेदले आफ्नो पहिचान स्थापना गरिरहेछ। र यसले गर्दा हेर्नुहोस् न, जति पनि मोडर्न साइन्स एडभान्स भए पनि मान्छेहरू रोग त त्यतिकै बढिरहेछ। इन्फेक्सियस डिजिजहरू नयाँ नयाँ आइरहेछ। लाइफस्टाइलको कुरा डिजिजहरू पनि नयाँ नयाँ देखिराखेको छ। यस्तो अवस्थामा अब WHO ले पनि भनिराखेको छ कि यो हामी अल्टरनेटिभ साइन्सहरू, जुन आयुर्वेद जस्तो प्राचीन चिकित्सा विज्ञानहरू छ, त्यसलाई म्याक्सिमम प्रयोग गर्यो भने यसले मान्छेलाई स्वस्थ पनि राख्छ र इनकेस हैन बिमारी पर्यो भने, बिरामी भयो भने यसलाई निको पनि राम्ररी पार्छ। जस्तै यो पूर्वीय सभ्यताको सबैभन्दा प्राचीन हैन ज्ञान विज्ञान भनौँ न, आयुर्वेद भनिसकेपछि हैन, हजुर, प्रत्यक्ष रूपमा चाहिँ जीवनशैली पनि सिकाउँछ या जीवनशैलीसँग पनि सरोकार राख्छ है भनिएको छ नि। यो एउटा चिकित्सा विज्ञान मात्रै नभइकन जीवनशैलीसित पनि जुडेको साइन्स हो। लाइफस्टाइल पनि सिकाउँदो रहेछ, बाँच्ने स्टाइल पनि मान्छेलाई सिकाउँदो रहेछ। त्यसैले आयुर्वेदमा भनेको जीवनशैलीका कुराहरू हामीले फलो गर्यो भने हामीलाई या त रोगै लाग्दैन। त्यसैले आयुर्वेदलाई एउटा जीवनशैलीको विज्ञान पनि हामी भन्ने गर्छौँ। हजुर, जस्तै जीवनशैलीको महत्त्व त विभिन्न नसर्ने रोगहरूको कुरा गर्दाखेरि हैन, जस्तै सङ्क्रमणहरू, सरुवा रोगहरूको र यो कोभिड-19 को कुरा गर्ने हो भने त जीवनशैलीको त झन् ज्यादै ठुलो महत्त्व भयो हैन। बिहेभियर चेन्ज भन्छ नि, जस्तै हात धुने बानी बसाल्ने, मास्क लगाउने, सोसल डिस्टेन्स कायम गर्ने भन्ने कुरा, यी बिहेभियरहरू त हामीलाई कोभिड-19 ले सिकायो। यस्ता टाइपको महामारी पहिला पनि देखिन्थ्यो, अहिले नयाँ चिज हैन। पहिला आयुर्वेदले यसलाई जनपदोध्वंस भन्ने गर्थ्यो। जनपद मिन्स पब्लिक, ध्वंस भने डिस्ट्रक्सन। यस्ता पहिला हो महामारी, यस्ता महामारी पहिला पनि आउने गर्थ्यो। त्यसमा धेरै मानिसहरूको मृत्यु हुने गर्थ्यो र यसलाई कम्ब्याक्ट पनि आयुर्वेदले नै गर्थ्यो। त्यसैले अहिले पनि यस्ता महामारीमा आयुर्वेदको ठुलो रोल छ। आयुर्वेदले भनेको लाइफस्टाइल, आयुर्वेदले भनेको जडीबुटी जसमा रोग प्रतिरोधक क्षमता बढाउने, अल्टिमेटली यस्ता इन्फेक्सियस डिजिजहरूमा कुनै भ्याक्सिन पत्ता नलागुन्जेलसम्म सबभन्दा महत्त्व हुन्छ कि रोग प्रतिरोधक क्षमताको नै। यस्ता रोग प्रतिरोधक क्षमताले या त भाइरस शरीरमा गयो भने त्यसलाई किल गर्छ, या भयो भने त्यस विरुद्ध लडेर त्यस्तो लक्षणै एपियर हुन दिँदैन। त्यसैले आयुर्वेदको औषधि प्रयोगले गर्दा शरीरको रोग प्रतिरोधक पनि क्षमता बढ्छ र साथसाथमा
इनकेस कुनै लक्षण देखा पर्यो भने आयुर्वेदको औषधिले त्यस्ता लक्षणलाई शमन गर्ने पनि त्यस्तो गुण हुन्छ त्यसमा। हजुर, जस्तै यहाँहरूको यो निकाय छ नि राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र होइन, के गरिरहेछ यसले चाहिँ? किनभने यहाँले अघि भनिसक्नु भएको छ आयुर्वेद ज्ञान विज्ञानलाई चाहिँ नेपालमा चाहिँ नेपाल सरकारले जति प्रायोरिटीको साथ लिनुपर्ने हो त्यति लिएको अवस्था छैन, विभिन्न अध्ययन अनुसन्धानहरू भइरहनु पर्ने हो त्यो पनि भएको छैन भनिरहँदाखेरि नि? होइन, अध्ययन अनुसन्धान त भइ नै रहेछ, मैले त्यस्तो पनि भने होइन। तर के छ भने हाम्रो राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र एउटा त्यसमा हस्पिटल सेगमेन्ट पनि छ, एउटा रिसर्च सेन्टर पनि छ र एउटा ट्रेनिङ सेन्टर छ। त्यसमा हस्पिटलमा हामी सेवामूलक संस्था भएकोले सेवा पनि दिइरहेछौँ, रोगीहरूलाई उपचार पनि गरिरहेछौँ, साथसाथमा अनुसन्धान पनि हामी गरिरहेछौँ। आयुर्वेदका जडीबुटीहरू अलरेडी एभिडेन्स बेस नै छ, प्राइमरी रिसर्च भइसकेको नै औषधिहरू हामी प्रयोग गरिराखेको हुन्छौँ। तर अहिलेको विज्ञानको जमानामा अहिलेको युगमा हामीले सेकेन्डरी एभिडेन्सहरू पनि जेनेरेट गरिरहेछौँ। जति पनि आयुर्वेदमा हामी प्रयोग गरेको औषधि त्यतिकै हामी प्रयोग गरेकै होइन, पहिला रिसर्च भएकै नै औषधिहरू हो। तर अहिलेको सन्दर्भमा पनि हामीहरू रिसर्च गरिरहेछौँ, नयाँ नयाँ एभिडेन्स जेनेरेट गर्नको लागि रिसर्च गरिरहेको हुन्छौँ। र अर्को हाम्रो सेन्टरको सेगमेन्ट छ ट्रेनिङ सेन्टर। ट्रेनिङ सेन्टरमा हामी स्किल इन्हान्समेन्ट ट्रेनिङहरू हाम्रो चिकित्सकहरूलाई, स्वास्थ्यकर्मीहरूलाई कसरी नयाँ एडभान्सका कुराहरू आयुर्वेदमा के भइरहेछ त्योहरू बताउँछौँ, उनीहरूलाई ट्रेन पनि गर्छौँ ताकि मान्छेहरूले हाम्रो सेवा दिने ठाउँबाट सेवा राम्रोसित प्रवाह होस्। रह्यो कुरा यो कोभिड-19 को सम्बन्धमा नेपाल सरकारले हाम्रो सेन्टरलाई कोभिड हस्पिटल घोषणा गरिसकेपछि हामीले 200 शय्याको कोभिड अस्पताल बनायौँ। त्यसमा अहिले पनि हामीले म्याक्सिमम पेसेन्टहरूलाई उपचार गरेर डिस्चार्ज पनि गरिसकेछौँ। अहिले पनि 200 को हाराहारीमा रोगीहरू उपचार गराइराख्नु पनि भएछ र हामीले विशुद्ध आयुर्वेद पत्तेबाट नै उपचार गरिरहेछौँ उहाँहरूलाई। हजुर, यो कोभिड-19 को बारेमा म आउँदै थिएँ, यहाँले कुरा निकालिहाल्नु भयो। जब कोभिड-19 को कुरा सुरु भयो विशेष गरी नेपालमा होइन, जब सुरु भयो र यो सँगसँगै चाहिँ आयुर्वेदका कुराहरू पनि आए कि सामान्य रूपमा भन्ने असुरो गुर्जो भन्ने कुराहरू जसले सुन्नु पनि भएको थिएन होला योभन्दा अगाडि, अहिले सुनिन थालिएको छ। त्यस्तै गरी सँगसँगै आउँदाखेरि फेरि यो कुरामा कस्तो मजाक पनि बनाइयो सोसियल मिडियामा, जस्तै बेसार पानीका कुराहरूलाई मजाक बनाइएको छ होइन। यसको साँच्चीकै प्रभावकारिता छ कोभिड-19 मा? साँच्चीकै नै हो कि यो गुर्जोको कुरा उठाउनु भयो, अश्रो छ, तुलसी छ, दालचिनी भयो, जेठी मधु भयो, यो सबै प्रमाणिक चिज नै हो। यो कोभिड-19 भनेको त एउटा भाइरल इन्फेक्सन हो। भाइरल इन्फेक्सन्समा यस्ता हाम्रो जडीबुटीमा अनुसन्धान भएर नै यी औषधिहरू एन्टिभाइरल छ भनेर कति पेपर पब्लिस छ र अलरेडी रिसर्च भएको चिज नै हो। हामी विज्ञानको कसौटीमा विज्ञानकै आधारमा यस्ता खाले जडीबुटी जुन हामीले नाम लियौँ त्यसको अलरेडी नै रिसर्च भइसकेको औषधि हो। हामी यो औषधिहरू प्रयोग गर्न लगाइरहेछौँ रोगीहरूलाई। तर यो यतिकै होइन, यो एभिडेन्स बेस छ, प्रमाणको आधारमा हामी प्रयोग गराइरहेको छौँ र यसलाई अन्यथा लिनु हुँदैन। रह्यो बेसार पानी, यहाँ एउटा प्रश्न सोध्दै, जस्तै कोरोनाको त औषधि त छैन भनेको छ होइन, यसको त सिम्टमको आधारमा उपचार गरिन्छ। तर यो यहाँले जुन नाम लिइराख्नु भएको छ नि यो आयुर्वेदिक औषधिहरूको, यसले चाहिँ कस्तो असर गर्छ? साँच्चीकै औषधि कुन रूपमा प्रयोग गर्छौँ त यसलाई? यसो छ, हामीले यसरी बुझौँ, कोरोनालाई एउटै परिवारमा बसेको मान्छेलाई कसैलाई कोरोना पोजिटिभ देखिन्छ, कसैलाई कोरोना नेगेटिभ देखिन्छ। त्यसको तात्पर्य सँगै बसेको मान्छेलाई कसैलाई पोजिटिभ हुन्छ, कसैलाई नेगेटिभ हुन्छ। त्यसभित्र मेन कारण के? मेन कारण त शरीरको रोग प्रतिरोधक क्षमता हो, इम्युनिटी हो। इन्डिभिजुअल मान्छेको इम्युनिटी फरक फरक हुन्छ। कसैको राम्रो इम्युनिटी, स्ट्रङ इम्युनिटी छ भने कोरोनाको लक्षण देखिँदैन, कोरोना पोजिटिभ देखिँदैन। चाहे भाइरस शरीरमा इन्ट्री गर्यो पनि शरीरको रोग प्रतिरोधक क्षमताले, शरीरभित्र भएको सेनाले त्यो भाइरसलाई किल गर्छ र बाहिर फाल्ने, निकाल्ने काम गर्छ। तर कसैलाई इम्युनिटी पावर कम भयो, रोग प्रतिरोधक क्षमता कम भयो भने त्यो भाइरसले युद्ध गरेर लक्षण पैदा गर्छ। त्यसलाई जुन हामी कोभिड-19 भन्छौँ। त्यसैले यही आयुर्वेदको महत्त्व आउँछ। आयुर्वेदमा भएको जडीबुटीले रोग प्रतिरोधक क्षमता पनि बढाउने र साथसाथमा जस्तो कोरोना रिलेटेड, कोभिड-19 रिलेटेड सिम्टम्सहरूलाई पनि निको पार्छ। सेवनको कुरा लिएर चाहिँ फेरि धेरै भ्रमहरू रहेको छ नि त, यसलाई कसरी सेवन गर्ने, सही तरिकाले त सेवन गर्नु पर्यो होइन? हो, फर्स्ट प्रिभेन्सन्सको कुरा गर्दा
अब जसलाई कोरोना लागेकै छैन तब त्यो उनीहरूलाई कसरी बचाउने, शरीरको रोग प्रतिरोधक क्षमतालाई कसरी स्टिमुलेट गरेर राख्ने, सेनालाई सबैभन्दा महत्त्वपूर्ण कुरा त प्रिभेन्सनै रह्यो। प्रिभेन्सन, सेना आफ्नो शरीरभित्रको सेनालाई तयार अवस्थामा भाइरस विरुद्ध लडाइँ लड्नको लागि कसरी तयार अवस्थामा राख्ने, द्याट इज प्रिभेन्टिभ एस्पेक्ट हैन। त्यो प्रिभेन्टिभ एस्पेक्टको कुरा गर्दा पनि आयुर्वेदको काढाहरू, आयुर्वेदको जडीबुटीहरू जुन हामी किचनमा प्रयोग गरिराखेको हुन्छौँ र हाम्रै करेसाबारीमा मैले अहिले के भन्न चाहन्छु भने सबैजनाले अहिलेको अवस्थामा किचनलाई फार्मेसी बनाऊ र भान्साघरलाई फार्मेसी बनाऊ र साथसाथमा करेसाबारीलाई उपयोग गरौँ। हाम्रो करेसाबारीमा पाइने जडीबुटी, हाम्रो किचनमा पाइने, हाम्रो भान्साघरमा पाइने जडीबुटीलाई म्याक्सिमम प्रयोग गर्यो भने काढाको रूपमा, चियाको फर्मा भने शरीरको रोग प्रतिरोधक क्षमता बढ्छ। किचनलाई फार्मेसी बनाउने भन्नुभयो नि, एउटा उदाहरण दिनु न। अब त्यहाँ प्रयोग हुने कुराहरूलाई केलाई चाहिँ काढाको रूपमा प्रयोग गर्न सक्छ? किचनलाई फार्मेसी बनाउनु त हैन। अब हाम्रो घरमै तुलसी पाउँछ, सबैको घरमा तुलसी हुन्छ, सोठ हुन्छ, मरिच हुन्छ है, दालचिनी हुन्छ, जेठी मधु हुन्छ, लसुन हुन्छ, जिरा हुन्छ। यस्ता चिजहरूको काढा बनाउने, त्यसमा अलिकति नुन हाल्ने या त कसैलाई अब टेस्टको एकर्डिङ गुड पनि हाल्न सकिन्छ। त्यस्ता काढाहरू निरन्तर सेवन गर्यो भने यस्ता कसैलाई घाँटी खसखस हुन्छ, रुगा लागे जस्तो फिल भयो भने त्यसलाई समन गरिहाल्छ। त्यस्तो लक्षणहरू एकदम छिटै निको पार्छ। त्यसैले एउटा यस्तो काढाहरूले निरन्तर सेवन गर्नुपर्छ। र अर्को एउटा गुर्जोको महत्त्व अहिले एकदम देखा परिरहेछ र हो पनि। अघि पनि मैले यो प्रश्न गरेको थिएँ, गुर्जोले चाहिँ अब एकदम इम्युन सिस्टम बढाउँछ भन्ने थाहा पाउने बित्तिकै होइन, जसले पनि सेवन गरिरहेको जुन उमेर समूह, तर यहाँ विभिन्न तर्कहरू पनि आइरहेको छ नि त होइन। जस्तै प्रेसर हाई भएकोहरूले सेवन गर्न नमिल्ने, अर्थात् कुनै दीर्घरोगी छ भने सेवन गर्न नमिल्ने, अथवा कुन मात्रामा गर्ने भन्ने कुराहरू पनि आइरहेको छ नि त। सही तरिका के हो त? हो, भेरी इन्ट्रेस्टिङ। के छ भने यो गुर्जोको कुरा गर्दा मलाई पनि धेरै ठाउँमा यस्तै प्रश्न आउँछ कि बढी गुर्जो सेवन भयो भने ब्लड प्रेसर घटाउँदो रहेछ, तर त्यस्तो छैन। गुर्जो सेवनले ब्लड प्रेसर कहिले पनि घटाउँदैन। र रह्यो प्रयोगको कुरा, गुर्जोलाई डिफ्रेन्ट रूपमा, थरीथरीको रूपमा हामी प्रयोग गर्न सक्छौँ। गुर्जोको चूर्ण पाउडर पनि सेवन गर्न सकिन्छ। गुर्जोको पाउडरलाई उबालेर त्यसको पानी पनि खान सकिन्छ। गुर्जोलाई को एक्सट्र्याक्ट पनि हामी लिन सकिन्छ। तर अहिले हाम्रो सर्वसाधारणले गुर्जोलाई कसरी प्रयोग गर्ने त्यसमा हामी फोकस गर्नुपर्छ। सबभन्दा पहिला अहिले गाउँघरमा गुर्जो पाउँछ। अहिले गुर्जोलाई हैन, अब 4 इन्चको गुर्जोलाई कुटेर तातो पानीमा उबाल्दै 1 गिलास पानी 1/4 गिलास रह्यो भने त्यही काढालाई अलिकति सोठ, मरिच र पिप्ला, त्यसलाई हामी आयुर्वेदमा त्रिकटु भन्छौँ, त्यसको धिलो 1 चिम्टी हालेर खायो भने त्यो एकदम राम्रो हुन्छ। त्यसले के गर्छ भने कोभिड-19 को केसमा अहिले सबैलाई त डाक्टरको पहुँच त छैन, सबैजना हस्पिटलको पहुँचमा त हुनुहुन्न। यस्ता इनकेस कोभिड पोजिटिभ भयो भने दूरदराजमा गाउँघरमा सामान्य अवस्थामा रोगी हुनुहुन्छ, सामान्य ज्वरो छ, अलिकति रुगा खोकी लागेको छ भने यो गुर्जोलाई यसरी सेवन गर्यो भने उबालेर त्यसमा सोठ, मरिच, पिप्ला जसलाई हामी त्रिकटु भन्छौँ, त्यो त्रिकटु हालेर सेवन गर्यो भने ज्वरो पनि कम हुन्छ, रुगा खोकी पनि कम हुन्छ। र साथसाथमा यस्तो जुन किचनलाई फार्मेसी बनाउने कन्टेस्टमा म भनिरहेको छु, लङ हुन्छ, मुखमा चबाइराख्ने, चुसिराख्ने, त्यसले गर्दा थ्रोटको कन्जेसन्स पनि कम गर्छ। सोर थ्रोट भएको लक्षण भयो भने त्यसलाई पनि निको पार्छ। र अर्को कुरा, किचन र करेसाबारीको फार्मेसीको कन्टेस्टमा म के भन्न चाहन्छु भने अहिलेको कोभिड-19 को पेसेन्टहरू जताततै देखा परिरहेछ, गाउँमा छ, सहरमा छ हैन, र दिनादिन बढिरहेछ। यस्तो अवस्थामा सबभन्दा बिहान उठेर के गर्ने, हैन, दिनको समयमा के गर्ने, राति सुत्ने बेलामा के गर्ने, यसलाई कसरी आयुर्वेद मेथडबाट उपचार गर्ने, एलोप्याथ मेडिसिनको पहुँचमा जहाँ छैन भने त्यसमा आयुर्वेदलाई कसरी म्याक्सिमम प्रयोग गर्ने, त्यस्तो बेलामा बिहानै उठेर हामी कुल्ला पनि गर्न सिक्नुपर्छ। अब कुल्ला गर्दा अब मैले के भन्न चाहन्छु भने आम्बाको पात त जताततै पाउँछ, नुन पानी त जताततै पाउँछ। आम्बाको पातलाई कुटेर 1 गिलास पानीमा उबाल्ने, त्यसमा बेसार पनि हाल्ने, त्यही पानीले हामी कुल्ला गर्यो भने भाइरल लोड घटाउँदो रहेछ। त्यसैले यो त कतै हैन, बढी महँगो औषधि पनि हैन,
त्यसैले यो त प्रिभेन्सनका कुराहरू भयो होइन, जो चाहिँ हामीले घरमै बसेर आफ्नो भान्साघरबाट करेसाबारीबाट त्यस्ता आयुर्वेदिक भनौँ न जडीबुटीहरू निकालेर हामीले गर्न सक्ने भयौँ होइन। तर जब कोभिड-19 भइसकेको हुन्छ र माइल्ड र मोडरेट किसिमको म यहाँ कुरा गरिरहेको छु होइन, नेपाल सरकारले पनि मोडरेट किसिमको छ माइल्ड किसिमको छ भने त होम आइसोलेसनमै बस्नु भनेको छ। होम आइसोलेसनमा बस्दाखेरि कोभिड-19 देखिसकेपछि पोजिटिभ भइसकेपछि चाहिँ कसरी सेवन गर्न सकिन्छ? यहाँले जुन यो आयुर्वेदिक ज्ञान विज्ञानको अहिले कुरा गरिराख्नु भएको छ नि, यस्तो अवस्थामा फर्स्टमा जस्तो बिहानै उठ्ने बित्तिकै हामीले आफ्नो नित्यकर्म गरेर ब्रस गरेर दिनहुँ हामी के गर्ने भने आम्बाको पातलाई कुटेर त्यसमा नुन हाल्ने, बेसार हालेर कुला गर्ने। पोजिटिभ हुनेहरूले पनि पोजिटिभ हुनेले यसले एकदम पोजिटिभ हुनेले गर्नै पर्छ। त्यसले गर्दा शरीरमा भाइरल लोड घटाउँछ। र साथसाथमा के अहिले जुन यहाँले पनि भन्नुभयो, म पनि सधैँ भन्ने गर्छु, गुर्जो भयो, तुलसी भयो, दालचिनी भयो, सोठ मरिच पिप्ला भयो, जेठी मधु भयो, यसको काढा बनाएर हामी 3 चोटि सेवन गरौँ, बिहान दिउँसो बेलुका। यसको साथसाथै त एउटा मेन्टल स्टेट भन्छ नि, मानसिक रूपमा पनि एकदम स्वस्फूर्त, अब यसो छ निराशबाट टाढा रहनुपर्छ भनिन्छ नि त। अब यसो छ, अब कोभिड-19 वन्स पोजिटिभ देख्ने बित्तिकै मान्छेको स्ट्रेस लेभल बढ्छ र स्ट्रेस लेभलले गर्दा अझै सिम्टम्स कम भए पनि त्यो सिम्टम्सहरू एग्रिभेट हुन्छ। कसैलाई अब कोभिड पोजिटिभ हुने बित्तिकै एकजनालाई अब एउटा आइसोलेसन सेन्टरमा धेरैजना बसिरहेछ भने एउटालाई टाउको दुख्यो भने सबैजनाले फिल गर्छ कि मलाई पनि टाउको दुख्न थाल्यो। एकजनाले कसैले भन्छ कि मलाई अलिकति चेस्ट हेभिनेस फिल भएछ भने अरूले पनि लाग्छ कि मलाई पनि चेस्टमा हेभिनेस चेस्ट छाती दुख्न थाल्यो। तर त्यस्तो हुँदैन, मान्छेको प्यानिक एट्याक हुँदो रहेछ र यसैले गर्दा स्ट्रेस लेभल कम गर्नुपर्छ। र यसमा मैले के विशेष ध्यान दिनुपर्ने कुरा के छ भने मान्छेलाई फिजिकल डिस्टेन्सिङ त गर्नु एकदम आवश्यक हो, तर इमोसनल डिस्टेन्सिङ गर्नु हुँदैन। अहिलेको समाजमा हाम्रो कोभिड पोजिटिभ हुने बित्तिकै अहिले त कम भएछ, अहिले त पहिलाभन्दा धेरै कम भएछ। नत्र कसैको हाम्रो समाजमा हाम्रो टोल छिमेकीमा कसैलाई कोभिड पोजिटिभ देख्नेमा अलिकति नराम्रो दृष्टिकोणले देखिन्थ्यो उहाँहरूलाई, तर त्यस्तो गर्नु हुँदैन। यो त 7 दिन 9 दिनको त कुरा हो, 9 दिनपछि त कोभिड-19 भाइरस त मरिहाल्छ शरीरभित्र। 5 दिन मोनिटरिङ पिरियड हुन्छ, 14 दिनमा त निको भएर आइहाल्छ धेरै जसो मान्छे। अनि उनीहरूलाई यही उपचार दिइराख्नु भएको छ अहिले यहाँले जुन हामीलाई भन्नुभयो नि? पक्कै नै हाम्रो सेन्टर्समा अब बिहानै उठ्ने बित्तिकैदेखि लिएर जुन यहाँलाई नै मैले भने सुरुमा पेसेन्टहरूलाई अलिकति योगा प्राणायाम पनि गराउने, एक्सर्साइजको कुरा गराउने र म्युजिक थेरापीको कुरा हामी गर्छौँ। यो स्ट्रेस लेभल कम गर्दो रहेछ र साथसाथमा यही औषधिहरूलाई हामीले सेवन गराइरहेछौँ। र हाम्रो रोगीहरूलाई मेन के गराएछौँ भने यही गुर्जोको ट्याब्लेट हामी बनाएछौँ, त्यसमा सोठ मरिच पिप्ला र अदरक बस हालेर ट्याब्लेट दिइरहेछौँ। त्यसले गर्दा अब बडी चूर्ण औषधि दिने क्वाथ बनाएर दिँदा अलिकति असजिलो देखियो, त्यसैले हामी त्यो औषधिमा पनि एउटा रिसर्च पनि गर्यो। हाम्रो अनुसन्धान केन्द्र भएकोले हामी एउटा रिसर्चको पाटामा पनि एउटा अध्ययन गर्यो र साथसाथमा रोगीले पनि यो औषधि सेवन गर्दा एकदम निकै नै लाभ पाउनुभयो र फास्ट डिस्चार्ज भएर एकदम निको फास्ट भयो यसमा। र 9-10 दिन, कोही रोगी 7 र 10 दिनको भित्रैमै निको भएर घर फर्किनुभयो। जस्तै कोही कोभिड-19 पेसेन्ट हुनुहुन्छ होइन, उहाँहरू चाहिँ अस्पताल बस्न चाहनु भएको छ भने यहाँहरूलाई सम्पर्क गर्दा हुन्छ? हुन्छ। अहिलेको अवस्थामा हस्पिटलहरू प्याक छ, सबैजना सिट पाइरहेको छैन। सबभन्दा बेस्ट होम आइसोलेसनमा बसेर चिकित्सकको सल्लाहमा के गर्नुपर्छ हैन, उहाँहरूको टचमा बस्यो भने घर बसेर होम आइसोलेसन बसेर पनि त्यतिकै रिजल्ट आउँछ जति आइसोलेसन सेन्टरमा बसेर रिजल्ट आउँछ। उहाँहरू पनि होम आइसोलेसनमा बसेर पनि 7 देखि 10 दिनमा निको हुन सक्नुहुन्छ। तर सबैको अब अवस्था हुन्न नि त, होम आइसोलेसनमा बस्ने अवस्था हुन्न। र यहाँले अघि प्यानिकको कुरा गर्नुभयो नि होइन, कोभिड पोजिटिभ देखिने बित्तिकै केही छैन र पनि एउटा प्यानिक हुन्छ नि त, त्यो हिसाबले गऱ्यो भने चाहिँ यहाँहरूको आइसोलेसनमा कन्ट्याक्ट गरेर बस्न पाउनुहुन्छ। सबभन्दा यसमा त्यही हो कि मेनली कोभिड हुने बित्तिकै स्ट्रेस लेभल बढ्छ, त्यसैले मान्छेले मेडिटेसन्स, योगा, आहार विहारदेखि लिएर यस्ता म्युजिक सुन्ने, किताब पढ्ने, पोजिटिभ सोच्ने, नेगेटिभ न्युजहरू नहेर्ने, नेगेटिभ कुरातर्फ ध्यान नदिने। अहिले हरेक चिज कोभिडमा नेगेटिभ देख्दो सुन्दो रहेछ मान्छेहरू, त्यसले गर्दा झन् स्ट्रेस लेभल बढ्छ। र पोजिटिभली सोच्यो भने कोभिड त हामी 9 दिनमा त जितिहाल्छौँ। र
र साथमा म्याक्सिमम प्रयोग अफ आयुर्वेदिक मेडिसिन। इमर्जेन्सीमा मोडर्न मेडिसिन्सहरू प्रयोग गर्न सक्नुहुन्छ, तर तपाईहरुकै घर आँगनमा पाइने आयुर्वेदिक चिकित्सकको सल्लाहमा सर्टेन आयुर्वेदिक मेडिसिन्सहरू प्रयोग गर्यो भने हामी कोभिडलाई कम्ब्याक्ट गर्न सक्छौँ। अब चाडबाडको बेलामा ग्यादरिङ बढी हुने गर्छ हैन, सोशल डिस्टेन्सका कुराहरूदेखि लिएर अरू सजगता हैन सुरक्षाका उपायहरूको जुन अवलम्बन गर्नुपर्ने हो त्यो पुरा नहुन पनि सक्छन्। र अघि जीवनशैलीको कुरा गऱ्यौँ, खानपानको कुरा गऱ्यौँ हैन, कस्तो हुनुपर्छ जस्तो लाग्छ? अब चाहिँ के भन्न चाहनुहुन्छ? हाम्रो परिवारको र कसैको परिवारको एउटा सदस्य पनि कोभिड-19बाट सिभियर लक्षण भएर क्याजुअलिटी भयो भने हाम्रो त्यो परिवारको लागि, त्यो समाजको लागि ठुलो क्षति हुन्छ। त्यसैले एवेरनेस ठुलो कुरा हो। सबभन्दा पहिले कोभिड-19 एउटा भयावह महामारी हो, यसबाट बच्न हामीले एवेरनेस फैलाउनु पर्छ। अर्को कुरा हाइजिनको कुरा एकदम इम्पोर्टेन्स हुन्छ। हामीले हाइजिनमा सरसफाइ, आफ्नो घर आँगनलाई सरसफाइ राख्ने, आफ्नो सोसाइटीलाई सरसफाइ राख्ने, आफ्नो ह्यान्ड सेनिटाइजेसन्स गर्ने, साबुन पानीले हात धुने। तेस्रो कुरा हुन्छ डाइटमा हामीले के भन्ने गर्छौँ कि 6वटा रस भएको खानेकुरा र 7 कलरको खानेकुरा खानुपर्छ। त्यसमा प्रचुर भिटामिन्स हुन्छ हैन, गुलियो पनि हुनु पर्यो, अमिलो पनि हुनु पर्यो, पिरो पनि हुनु पर्यो, टर्रो पनि हुनु पर्यो, नुनिलो हुनु पर्यो, तितो हुनु पर्यो। यो 6वटा र 7 कलरको खानामा हामीले खानामा इन्क्लुड गर्नु पर्यो। र साथसाथमा एक्सर्साइज, मेडिटेसन्स र सिजनल रेजिम भनेको जस्तो जस्तो सिजन चेन्ज हुन्छ, ऋतु परिवर्तन हुन्छ, त्यति बेला मान्छेलाई बढी रोग देखा पर्छ हैन। अहिले सिजन चेन्ज भइरहेछ। अहिले लास्ट इयरको कुरा गर्दा यस्तो सिजनमा बढी रुगाखोकी लाग्ने, भाइरल ज्वरोको सिजन बढी देखिन्छ। यसले कोभिडले सबैलाई त छोपिसकेछ। त्यसैले यस्तो अवस्थामा हामीले विशेष ध्यान दिनुपर्छ र यस्ता आयुर्वेदिकको रेजिमहरू, आयुर्वेदिक डाइटहरू, आयुर्वेदले भनेको जीवनशैलीहरू अपनायो भने हामीले यस्ता भाइरस विरुद्ध त इजिली लडाइँ जित्न सक्छौँ। इभन कोभिड चाहे अरू भाइरस भोलि आउन सक्छ। र त्यसैले अहिलेको कन्टेस्टमा हामीले आयुर्वेदलाई अपनाउनु एकदम आवश्यक छ। स्टुडियोमा आइदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु यहाँलाई। थ्याङ्क यू, धन्यवाद। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले आयुर्वेदिक ज्ञान विज्ञानको महत्त्वबारे चर्चा गऱ्यौँ र विशेष गरी यो कोभिड-19 को समयमा आयुर्वेदिक चिकित्सा पद्धतिले के कस्तो प्रभावकारी भूमिका निभाएको छ भन्ने कुराको बारे जानकारी पनि हामीले यहाँलाई दियौँ। दर्शकवृन्द, चाडबाड नजिकिँदैछ। यस अवस्थामा झन् हामीले थप सजगता अपनाउन जरुरी देखेको छ। त्यसैले घरमै बस्नुहोस्, सुरक्षित रहनुहोस्। यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट म आगे चाहन्छु। नमस्ते।